अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी सलोम बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार। आज पनि फेरि तपाईँहरूको बिचमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। एफिसी 4:2-3 पदमा यस्तो लेखिएको छ र आज हामी लुकाको पुस्तकको 4:31-44 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको राज्यलाई प्राथमिकता दिनु। लेखिएको छ धर्मशास्त्रमा, भूतात्मा लागेको मानिस। उहाँ गालिलको एउटा सहर कफरनहूममा झर्नुभयो। सबात दिनमा उहाँले तिनीहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। तिनीहरू उहाँको शिक्षामा छक्क परे किनकि उहाँको वचन अधिकारपूर्ण थियो। सभा घरमा अशुद्ध भूतात्मा लागेको एकजना मानिस थियो र त्यो चर्को सोले चिच्यायो, हे येशु नासरी, तपाईँको हामीहरूसँग के काम? के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनु भएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूतात्मा त्यसबाट निस्केर गयो। तब तिनीहरू सबै छक्क परे र आपसमा यसो भने, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्किजान्छन्। उहाँको चर्चा वरिपरिका मुलुकको हरेक ठाउँमा फिजियो। सभा घरबाट निस्केर उहाँ सिमोनको घरमा पस्नुभयो। सिमोनकी सासू कडा ज्वरोले थलिएकी थिइन् र तिनीहरूले तिनको निम्ति उहाँसँग बिन्ती गरे। तिनको नजिकै उभिएर उहाँले ज्वरोलाई हकार्नुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो र तुरुन्तै उठेर तिनले उहाँहरूको सेवा
गरिन्। अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरू हरेक माथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्नुभयो। धेरै मानिसहरूबाट भूतहरू पनि चिच्याउँदै र यसो भन्दै निस्के, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तर उहाँले तिनीहरूलाई हकारेर बोल्न दिनु भएन, किनभने तिनीहरूले उहाँ ख्रिस्ट हुनुहुन्छ भनी चिन्थे। बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो। भिडहरू उहाँलाई खोज्दै उहाँ कहाँ आइपुगे र हामीहरूलाई छोडेर नजानुहोस् भनी उहाँलाई रोक्न प्रयत्न गरे। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाइएको हुँ। अनि उहाँ यहुदियाका सभाघरहरूमा प्रचार गर्न लाग्नुभयो। आमेन। यो एउटा शक्तिशाली खण्ड हो। जसरी हामी यस खण्डलाई पढ्यौँ, यहाँ धेरै घटनाहरू घटिरहेको हामीले पायौँ। जस्तै यस खण्डमा भूतात्माहरूले यीशुको आज्ञा पालन मात्र होइन तर उहाँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनी स्वीकार पनि गर्दछन्। यीशुले अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई पनि यस खण्डमा निको पार्नु भएको छ। अघिल्लो खण्डमा मानिसहरूले यीशुलाई मार्न चाहन्थे भने यस खण्डमा मानिसहरूले यीशुलाई ग्रहण गरेका छन् र उनीहरूलाई छोडेर नजानु भनेर बिन्ती पनि गरेका छन्। आज धेरै जस्तो इसाई अगुवाहरू यी मानिसहरू जस्तो मण्डली पाएकोमा धेरै खुसी हुनेछन्। तर हामीले यहाँ ध्यान दिनु पर्ने कुरा के हो भने, हामीले यस भागको सुरमा पढ्दा पद 31 भन्छ कि यीशुले सभाघरमा शिक्षा दिनुभयो र त्यसपछि यस भागको अन्त्यमा जब मानिसहरूले यीशुलाई उनीहरूसँग बस्न भनी बिन्ती गर्दछ, तब उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको बारेमा प्रचार गर्न र सिकाउन अन्य राज्यहरूमा जान आवश्यक रहेको कुरा उहाँले सम्झाउनु पनि भएको छ। हाम्रो जीवनमा परमेश्वरको आशिषहरू अनुभव गर्दै गर्दा हामीले सक्रिय रूपमा येशु ख्रिस्टमा भएको मुक्तिको सुसमाचार अरूलाई पनि बाँड्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। यसकारण हामीले सामना गर्ने प्रत्येक सङ्घी मानवलाई यो जीवन परिवर्तन गर्ने सन्देश प्रचार गर्न र सिकाउने जिम्मेवारी लौ, किनकि हाम्रो कार्यहरू र शब्दहरूद्वारा नै हामीले अरूलाई येशु ख्रिस्टको मुक्तिको अनुग्रहमा डोर्याउन सक्छौ। मुक्ति हामीले मात्र पाएर हुँदैन, यो मुक्ति हामीले सबै मानिसहरू बीच पुर्याउँ। प्रभुले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ, मुक्तिको सन्देश दिनलाई सिकाउनु भएको छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मलाई तपाईँको राज्यको सुसमाचार हरेक जाति र भाषाहरूमा प्रचार गर्न प्राथमिकता दिन सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रमको अन्तिम सम्ममा साथ दिनुभएको छ, विश्राम कार्यक्रमलाई यति धेरै माया गर्नुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त अनि प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ, हामीहरूलाई मेसेज गर्न सक्नुहुन्छ अथवा फोन गरेर पनि बाँड्न सक्नुहुन्छ। अनि जतिजना परमेश्वरलाई विश्वास गर्नुभएको छैन, आज हामी धर्म प्रचार गर्दैनौ तर आज हामी तपाईँसँग मुक्तिको सन्देश लिएर आएका छौँ। मात्र तपाईँ प्रभु येशू ख्रिस्टमा विश्वास गरेर यो उद्धार र मुक्तिलाई लिन सक्नुहुन्छ। परमेश्वरको राज्य धेरै नै नजिक आइसकेको छ, अहिले समय छँदा नै उहाँमा विश्वास गर्नुहोस्, के बेर पछि धेरै नै ढिलो हुन सक्दछ। यदि परमेश्वरको बारेमा अझै बढी तपाईँहरू बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिर भित्रको एक दिन अरु ठाउँका हजार दिन भन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नु भन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मन पर्छ। तपाईको